पोजिटिभ एक्सपेरियन्सेस अफ माइग्रेसन छ, तर अझै पनि एउटा मिसकन्सेप्सन चाहिँ के छ भने माइग्रेसन भन्ने बित्तिकै यो लेबर एब्युज, माइग्रेसन भन्ने बित्तिकै खान नपाएर दुःख पाएर गएको, माइग्रेसन भन्ने बित्तिकै फोर्स माइग्रेसन जस्तो खालको. अब अहिले हामीहरूले नेपाल गभर्मेन्टले पनि अहिले भनेका छन् एक त बाध्यात्मक स्थितिमा जानुपर्ने बाहेक अरू चाहिँ हामी देशभित्र रोजगारी खोज्छौँ, त्यो त एक ठाउँमा छँदैछ. तर फेरि स्किल म्यान पावर पठाएर चाहिँ हामीहरूले चाहिँ जिएनपी बढाउने भन्ने कुरा पनि छँदैछ फेरि. त्यस हुनाले यो यसको बारेमा चाहिँ मिसकन्सेप्सहरूलाई चाहिँ अन्त्य गराएर माइग्रेसनका यी पोजिटिभ पक्षहरू र गुड एक्सपिरियन्सेसहरू र एक ठाउँको कुरा अर्को ठाउँमा सिकाउने बेस्ट प्र्याक्टिसेसहरू कुरा गर्न सक्छौँ. आइएलओको अहिले भएका कुराहरू र किनभने आइएलओ नै यसलाई यसमा धेरै हेरेको छ र यसको सबै संसारभरि सबैले मानेको अर्गनाइजेसन त्यही हो. त्यसैले त्यसले गरेका अहिले गरेका कामहरू र त्यसले गर्नुपर्ने कामहरू वाट टु बी डन अहिलेसम्म के भइरहेको छ भन्ने कुरालाई पनि हामीहरूले अलिक बढी हेर्न जरुरी छ. त्यसैले द मास मिडिया च्यानल्स अफ इफेक्टिभ एन्ड स्मुथ कम्युनिकेसन फर मेयर फेयर माइग्रेसन. एउटा मान्छे मलेसियाबाट फर्केर आएपछि त्यो गाउँमा बस्यो भने त्यसले कसरी मलेसियाको पिक्चर त्यहाँ पेन्ट गरेर आउँछ मान्छेको कुराकानीमा उसमा भन्छौँ, र जापानबाट गएर आएको मान्छेले के भन्छ के भन्छ, त्यो सबै कम्युनिकेसन छ हामीसँग. र हामी कम्युनिकेसन त्यो डिसिमिनेट गर्ने मिडिया थ्रु डिसिमिनेट गर्ने सँगसँगै डिफ्युजन पनि भइरहेको हुन्छ, कम्युनिकेसन आफै आफैले भइरहेको हुन्छ, त्यट इज देयर. तर यहाँ चाहिँ हामी फेरि मिडियाकै कुरा बढी गरिरहेका छौँ. त्यसैले मेडिएटेड कम्युनिकेसनलाई कसरी तपाईँ राम्रो पिक्चर बनाउने कुरामा लाग्नुहुन्छ, न्युज पेपर थ्रु रेडियो टेलिभिजन अनलाइन. सो मेडिएटेड कम्युनिकेसन निड टु बी सेफ इन अर्डर टु डिसिमिनेट द मेसेज प्रमोटिङ फेयर माइग्रेसन. अब यसको लागि के गर्न सकिन्छ मलाई लाग्छ, यसमा हामीले अलिकति वर्कआउट गरेर फेरि पनि हाम्रो कार्यक्रममा यो फेयर माइग्रेसनलाई प्रमोट गर्नलाई हाम्रो मेडिएटेड कम्युनिकेसनलाई कसरी स्मुथ इफेक्टिभ र कम्प्रिहेन्सिभ र मान्छेले लिने खालको कसरी बनाउँछौँ मलाई लाग्छ आउने क्रममा हामीले गर्ने के हो त्यो हो. तर इट इज क्लियर द्याट माइग्रेसन विच टेक्स प्लेस आउटसाइड रेगुलर च्यानल्स लिड द वर्कर्स कन्सर्न भल्नरेबल टु एब्युज एन्ड एक्सप्लोइटेसन. त्यसैले हामीले एउटा के पनि छ भन्दाखेरि प्रोपर च्यानलबाट जाउँ, यसरी जाउँ, नठगिने गरी जाउँ, इलिगल माइग्रेसनमा नजाउँ भनेर पनि भन्नुपर्ने पनि उत्तिकै छ. त्यसैले यो ट्राफिकिङको कुरा, हिमाल स्मग्लिङको कुरा प्रशस्त छ, त्यहाँतिर पनि अवेर गराउने पनि काम यसमै छ. र त्यसैले द मास मिडिया क्यान कन्ट्रिब्युट मोर इफेक्टिभली फर एक्सटेन्सिभ एन्ड युजफुल रेफरेन्सेस टु द इस्युज रिलेटेड टु द फेयर माइग्रेसन विच आर अफ पर्टिकुलर रिलिभेन्स टु द म्यान्डेट एन्ड वर्क अफ द आइएलओ. The reaffirmation of the need to promote and protect effectively the right, human rights and fundamental freedoms of all migrants. यो कुरोलाई कसरी आइएलओले भनेको छ भनेर हामीले लैजान सक्छौँ अथवा त्यो त्यसको स्थिति के छ. दिस इज थ्योरी एन्ड इन प्र्याक्टिस वाट इज गोइङ अन इन प्र्याक्टिस त्यो हेर्न सक्छौँ. नेक्स्ट the emphasis on need to respect and promote international level standards as appropriate and to respect the rights of migrants in their workplace. A decent workplace equal to any person. The recognition of need to address irregular migration with full respect for human rights. The reiteration of the commitment to combat trafficking, protect its victims and protect migrants against exploitation. The attention given to the specific needs of migrant women, adolescents and children, and the call on member states to cooperate on mobility programs and on the context of the impact of migration of highly skilled persons to consider circular migration. यी कुराहरू अहिलेले उठाएका कुराहरूबाट हामीहरूले लेख्ने कुरा अथवा मिडिया कन्टेन्टको कुरा, र मैले सुरुमै भने मेरो बढी कन्सन्ट्रेसन चाहिँ हाउ क्यान वी इन्करेज मोर एन्ड मोर इफेक्टिभ कन्टेन्ट द्याट वुड हेल्प फर द फेयर माइग्रेसन अफ द्याट वुड बी इन्स्ट्रुमेन्टल फर द फेयर माइग्रेसन. यिनै कुराहरू नै राख्ने हो भनेर मैले राखेको हो. त्यसैले लास्टली एगेन्स्ट द ब्याकड्रप यी सबै कुराहरू चर्चा गर्दाखेरि इट इज एसेन्सियल टु प्रमोट क्वालिटी रिपोर्टिङ एन्ड लेबर माइग्रेसन इस्युज अक्रोस द वर्ल्ड. माइग्रेन्ट्स फेस प्रेजुडिस इन्टोलरेन्स एन्ड स्टिग्माइजेसन. स्टिग्मा चाहिँ एकदम ऱ्याम्पेन्ट छ. स्टिग्माइजेसन इन देयर वर्क प्लेस एन्ड कम्युनिटिज. निगेटिभ पब्लिक न्यारेटिभ्स क्यान लिड टु अब्युज एन्ड एक्सप्लोइटेसन
and challenge social cohesion. Yakatira, diversity like promote learning, social cohesion like bodily process from somebody, or put in a very minorities are like dirty, dirty, tender, difficult, alone, decent workplace to plan a learning for each other. Balance and ethical reporting can be instrumental in addressing stereotypes and misconceptions and in highlighting the positive contribution migrant workers make in their origin and destination countries. त्यसैले lastly भन्दाखेरि बेस चाहिँ हाम्रो के हो भन्दाखेरि migrant worker भनेको अहिलेको संसारको एकदम influential phenomena हो. यसलाई कसैले हामीहरूले नकार गर्न सक्दैनौँ. माइग्रेन्ट वर्कर्सले बरु ओरिजिनमा पनि डेस्टिनेसनमा पनि योगदान गरेर आउँछन्, त्यसको प्रोस्पेक्टिभलाई योगदान गरेका हुन्छन् र त्यो त्यो कुरा गर्दाखेरि चाहिँ हामीहरूले त्यसरी रिपोर्टिङलाई बढावा त्यसरी लेखनलाई बढावा दिन सक्छौँ. यसमा हामीले भोलि पछि हामी बढी छलफल गर्दाखेरि इन्टरकल्चरल कम्युनिकेसन पनि यसमा आउँछ, धेरै ठाउँमा प्रिजुडिसहरू छ, धेरै ठाउँमा चाहिँ यो भेदभावहरूको कुराहरू छ, यसलाई हामी त्यसरी पनि अगाडि लैजान सक्छौँ. सरसर्ती अहिले भन्दाखेरि मलाई दुईवटा इस्युज रिलेटेड टु the fear of migration and which we can link it to the communication or the mass media or mediated communication. So, this is the answer. Thank you for your time. Like YouTube channel, like, comment, subscribe, and don't forget to subscribe. Thank you.